नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको आजको श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, स्थानीय अग्रसरतामा आधारित कार्यहरू नै कुनै पनि विपद विरुद्धको लडाईँमा बढी प्रभावकारी हुन्छन्। यो विश्वव्यापी अनुभव नै हो, विपद सम्बन्धी काम गर्दाको अनुभवबाट जन्मिएको। यही भाव र यही सवालमा आधारित रहेर हामीले अहिले प्रदेश र स्थानीय सरकारहरूले कसरी कोरोना संकट विरुद्धको प्रतिकार्यलाई अगाडि बढाइरहेका छन् भन्ने सवाललाई उठान गर्दै आएका छौं। यसैको निरन्तरताको रूपमा आज हामीले सुदूरपश्चिम प्रदेशलाई जोड्दैछौं। यस सन्दर्भमा हामी केही रिपोर्ट अनि विभिन्न व्यक्तिहरूसँग गरिएको जुम मार्फत गरिएको कुराकानी र स्टुडियो कुराकानीलाई प्रस्तुत गर्छौं। तर सबैभन्दा पहिले आजको कार्यक्रम हामी सुरुवात गर्दैछौं यो संक्षिप्त रिपोर्टबाट। 9वटा जिल्ला र 88 वटा स्थानीय सरकार रहेको सुदूरपश्चिम प्रदेशमा कोरोना भाइरस कोभिड-19 को संक्रमण बढ्दै गएको छ। यस संक्रमणबाट 11 जनाले ज्यान गुमाइसकेका छन्। यस रिपोर्ट तयार पार्दासम्म 5996 जनामा संक्रमण देखिएको छ, जसमध्ये 5042 जना संक्रमित उपचारपछि डिस्चार्ज भइसकेका छन्। भारतको सीमावर्ती क्षेत्रमा पर्ने भएकाले सुदूरपश्चिम प्रदेशलाई सुरुदेखि नै कोरोना संक्रमणको जोखिममा राखिएको थियो। 25.5 लाख भन्दा बढी जनसङ्ख्या भएको यस प्रदेशका करिब 50% नागरिक रोजगारीका लागि भारतका विभिन्न ठाउँमा पुगेका छन्। प्रदेशमा रहेका सबै जिल्लामा गरी जम्मा 100 वटा आइसोलेसन स्थान र 310 वटा आइसोलेसन बेड तयार छन्। 973 वटा क्वारेन्टाइन स्थल भएको यस प्रदेशमा 37,487 क्वारेन्टाइन बेड तयार भइसकेको छ। हाल सुदूरपश्चिम प्रदेशमा 522 जना संक्रमित आइसोलेसनमा उपचाररत छन्। होम आइसोलेसनमा राखेर 139 संक्रमितको उपचार गराइराखिएको छ। कोरोना संक्रमितको उपचारका लागि सेती प्रादेशिक अस्पतालमा 7, महाकालीमा 3 र डडेलधुरा अस्पतालमा 2 वटा गरी जम्मा 12 वटा भेन्टिलेटर सञ्चालनमा छन्। सेती प्रादेशिक अस्पतालमा 10 वटा र महाकाली अस्पतालमा 8 वटा आइसियु बेड तयारी अवस्थामा छन्। धनगढी र कञ्चनपुरमा 50-50 शैय्याको कोरोना अस्पताल निर्माण गरिएको छ। दर्शकवृन्द, कोरोना विरुद्धको प्रतिकार्यका लागि अहिले स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकार आफ्नो स्थानबाट लागिरहेका छन् भने यस सँगसँगै नागरिक समाज र विपद कार्यमा काम गरिरहेका विभिन्न सङ्घ संस्थाहरू, सञ्जालहरू र आम नागरिकहरू सँगसँगै निजी क्षेत्र र विभिन्न सरकारवालाहरू यसमा लागिरहेका छन्। यी सबैको कार्यलाई संयुक्त रूपमा प्रभावकारी बनाउन सकियो भने यसले राम्रो नतिजा ल्याउँछ भने यसको समन्वय र अन्य किसिमका कोही व्यवस्थापकीय पक्ष कमजोर हुने बित्तिकै त्यसको नतिजा पनि कमजोर निस्किन्छ। वास्तवमा सुदूरपश्चिममा कसरी काम भइरहेको छ त, यही सवाललाई हामी जोड्दैछौँ र सबैभन्दा पहिले हामी स्टुडियो कुराकानी गर्दैछौँ धनगढी उपमहानगरपालिकाका मेयर निरपबहादुर ओटसँग। सेनिटाइजर हामीले पनि किन्ने, सेनिटाइजर सरकारले पनि किन्ने, सेनिटाइजर प्रदेशले पनि किन्ने, अनि मास्क संघीय सरकारले पनि किन्ने, अनि प्रदेश सरकारले पनि किन्ने, स्थानीय सरकारले पनि किन्ने, अनि पीपीपी तीनटै सरकारले किन्ने भनेपछि त भएन नि त। त्यो किन यस्तो भइरहेछ हो? त्यो त्यही मैले अनि तपाईहरुको त फेरि समन्वय पनि भइरहेछ भन्नुहुन्छ, बैठक बस्छ भन्नुहुन्छ, महिनाको एकपटक चाहिँ मुख्यमन्त्रीको संयोजकत्वमा चाहिँ एउटा संयन्त्र छ त्यहाँ बैठक बस्छ भन्नुहुन्छ। किन भइरहेछ? के हुन्छ त बैठकमा? बैठकमा यी कुराहरू उठ्छन्, यसलाई व्यवस्थित गर्नुपर्छ, यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने कुराहरू छन्, तर कार्यान्वयन हुँदैन। किन कार्यान्वयन भएन? त्यही त बुझिराखेको यो अहिलेको अन्योलता भनेकै त्यही हो त। यसको दोष मूल दोषी को? अब मूल दोषी भनेको त के भनेपछि पहिलो दोषी तीनटै दोषी हो भन्नु। पहिलो दोषी चाहिँ संघीय सरकार भयो, किनभने हाम्रो गार्जियन हो। अनि त्यसपछिको गएर ल संघीय सरकारले गर्न नसक्यो प्रदेशले गर्नु पर्थ्यो,
त्यो त प्रदेशले गर्नुपर्छ नि त। अनि प्रदेशले पनि गर्न सकेन भनेपछि त अनि मैले त मेरो 19वटा जस्तै मेरो 19वटा वडा छ भने मैले त्यो 19वटा वडालाई व्यवस्थित गर्नु पर्यो नि त। त्यसपछि मेरो जिम्मेदारी आयो। तपाईले आफूले मैले चाहिँ यो सुधार गर्न सक्थेँ भन्ने केही पाटो खड्किएको छ कि छैन तपाईको पाटोबाट? होइन, मैले त सकिरहेको छु। त्यस्तो खड्किएको उपमहानगरपालिकाले सकिरहेको छ हैन? किन सकिराखेको छ भने धनगढी उपमहानगरपालिकाले दिनको 8000 मान्छे प्रवेश गर्दा पनि देशभरिमा पठाउने वातावरण मिलायो। तर हामीले कोभिडबाट बचाउँदै गर्दा भोकले मान्छे मार्ने हो कि? जुन किसिमको रेसियोमा कोभिड-19 मा मान्छे मरिराखेको छ त्यसको 1000 गुणा मान्छे सुसाइड गरेर मर्दैछ। र जो देशमा टिभी मात्र लागेको मान्छेहरू दिनको 22 देखि 44 जनाको रेसियोमा मान्छे मरिरहेछ देशभरिमा। तर हामी कोभिडमा के भने दिनको 2 देखि 4 जना मान्छे मरिरहेको छ। तर हामी के गरिराखेका छौँ भने 100% भन्दा पनि 200% फोकस हामी कोरोनामा गरिरहेछौँ। अब त्यो गर्नु हुँदैन भन्ने मान्यता हो मेरो मान्यता के हो भने अब चाहिँ फिल्डमा जानुपर्छ, आफै जनता सुरक्षित रहनुपर्छ। राज्य त जनताको आधारभूत हरेक नैसर्गिक अधिकारलाई जस्तो सुकै सङ्कटमा पनि संरक्षण गर्न सक्ने हुनु पर्यो। सबै क्षेत्र किन एउटै 4 जना मान्छे बचाउनलाई राज्य हामी लागिराखेका छौँ। तर हामी के भने दिनको 100 जना मान्छे मर्ने ठाउँमा हामी लागेका छैनौँ। अब त्यो गर्नु हुँदैन भनेपछि त्यहाँ ग्याप छ भने तपाईलाई पनि फिल भयो। एकदम फिल मात्र होइन कि कसरी जाने त? अब यसमा के भने सबैभन्दा पहिलो कुरा भनेको अबको विकल्प भनेको कृषिमा मान्छेलाई डाइभर्ट गर्नु पर्यो। अब गरिबी विपन्नता जो चाहिँ अघि पछि पनि एउटा बिहान बेलुका काम गरेर मात्रै एउटा चाहिँ बिहान बेलुकीको छाक टार्न सक्थे ती नागरिकहरूको कुरा गरौँ, तिनीहरू त अहिले छुटिरहेछन् नि होइन? अहिले त 79% छुट्यो नि। तपाईले चाहिँ तपाईको उपमहानगरपालिकाले कसरी जोड्दैछ कि छोडिरहेछ? तपाईले पनि छोडिदिराख्नु? छोडेको छौँ अहिलेसम्म, छोडिराख्नु छोडिदिने यस्तै त्यही त त्यही मैले अब त्यसलाई यो सबैलाई सेक्युर गर्नका लागि अब हामीले हिजोको गतिविधिलाई ब्रेक गरेर अब सञ्चालन गर्नु पर्यो। जस्तै सञ्चालन स्वास्थ्यको क्षेत्रमा, कृषिको क्षेत्रमा उहाँहरूले के काम गरिराख्नु भएको छ त्यो क्षेत्रमा चाहिँ हामीले अगाडि बढ्नु पर्यो। अहिलेकै जनशक्ति अहिलेकै स्रोत साधनबाट जान सकिन्छ होइन? यसलाई व्यवस्थित गरेर लैजाने हो भने त जान सकिन्छ। जस्तै अहिले हामी 4 जनामा चाहिँ देशभरि निषेधाज्ञा गरेर हिँडिराखेका छौँ। अनि निषेधाज्ञा चाहिँ गलत छ, यो आवश्यकै छैन। अब तर तपाईँले नै निषेधाज्ञा जारी गर्नुभयो। हामीले खोल्यौँ अहिले। जस्तै मैले अघि भने हामीले 10 दिनका लागि चाहिँ हामीले तीज र चाडपर्वलाई मध्यनजर राखेर अहिले हामी सेनिटाइजर बाहेक केही बोलिराखेका छैनौँ। हामीसँग उत्पादन भएको साबुन प्रयोग गरौँ भनौँ न त। साबुन प्रयोग गर्दा त सेनिटाइजरमा लगाउनु पर्ने 90 रुपियाँमा आउने 100 ml को 90 रुपियाँमा आउने सेनिटाइजर साबुन त 10 रुपियाँमा पनि पाउँछ नि त। त्यो त 9 जनाले प्रयोग गर्न पायो नि त। हामी अहिलेसम्म जो यो 8 महिनासम्म हामी तीनवटै सरकार बिना प्लानिङमा हिँड्यौँ। बिना प्लानिङमा जति पनि अहिले हामी हिँडिराखेका छौँ अर्काले भनेका भरमा हिँड्दैछौँ। यदि हामी अहिलेकै पाराले अगाडि बढ्यौँ भने भोलिको स्थिति कस्तो हुन्छ? भोलि त अब मान्छेलाई खानुपर्ने परिस्थिति आउँछ। हामी अहिले जुन अवस्थामा गइराखेका छौँ नि, जुन अवस्थामा हामी जाँदैछौँ त्यो मान्छेलाई खाने अवस्था आउँछ। अब तपाईँले प्लान भएन, नीति भएन भनेर भनिराख्नु भएको छ। अब कस्तो खालको प्लान बनाउनु पर्यो? त्यही त जस्तै अहिलेको कोभिड सम्बन्धीको विषयमा हामीसँग स्वास्थ्य विज्ञहरू छन् नि त। घरभित्र बसेकोलाई के काम गराउने हो त? ल लकडाउनमा त राख्ने, उसलाई के काम गराउने? उसलाई काम दिनु पर्यो नि त। भाइ धेरै काम गर्न सक्दैन नि त। त्यो त स्थानीय सरकारले गरे भएको नि त। त्यो त स्थानीय सरकारले गर्नका लागि पनि त त्यो एउटा किसिमको ऊ त बन्नु पर्यो नि त। आधार बन्नु पर्यो, नीतिगत आधार बन्नु पर्यो, चिजहरू दिनु पर्यो, ती चिजहरू आउनु पर्यो। हामीले गरेका राम्रा कामहरू चाहिँ के हुन् स्मरण गर्दाखेरि चाहिँ? होइन, अब अहिलेसम्म हामीले चुके पनि नचुके पनि कोरोना चाहिँ नेपालमा हामीले बचाउन सकेका छौँ। अहिलेसम्मलाई बचाएको भन्न मिल्छ। सुरक्षित छौँ। जुन रोकेको फेरि अरूले होइन, फेरि स्थानीय सरकार, स्वास्थ्य कर्मीहरू, सुरक्षा कर्मीहरू, मिडियाका साथीहरूले गरेको। तीनटै सरकारले हामीले जनता समुदायमा पठाउने। त्यो चाहिँ ट्रेसिङ गर्नु पर्यो समुदायमा। अब ट्रेसिङ र टेस्टिङ गरिदिनु पर्यो। एउटा माग थियो, अनिवार्य पिसिआरमा जानु पर्यो। अनि अर्को दोस्रो अब अहिले फेरि के भने संघीय सरकार अब पिसिआर गर्ने हुन्न भनेर भनिराखेको छ। तपाईँहरूको एक मात्र माग यति हो? त्यो त पिसिआर गर्नु पर्यो एउटा माग। अनि त्यसपछि गएर अब प्लानिङका रूपमा अब के भने केन्द्रीय सरकारले बाटो बन्ने कुरा, अर्को बन्ने कुरा बनाउँदै गरौँला। अब के भने काम दिनु पर्यो हामीलाई, जनतालाई काम दिनु पर्यो नि त।
यदि सङ्घीय सरकारले स्पष्ट नीति बनाएर आवश्यक किसिमको स्रोत साधनको समेत ग्यारेन्टी गरिदिएर स्थानीय सरकारलाई परिचालन गर्यो भने कोभिड क्राइसिस विरुद्धको प्रतिकार्यलाई लैजाँदै पनि यतातिर अरू पाटो जीविकोपार्जन रोजगारी लगायतका पाटोलाई पनि सम्बोधन गरेर जान सकिन्छ कि सकिन्न? अहिले सकिन्छ। सुदूरपश्चिम प्रदेशमा स्थानीय सरकारको यो अनुभवपछि अब हामी नागरिक समक्ष जोडिँदैछौँ। सुदूरपश्चिममै सरकारले विभिन्न किसिमका प्रयत्नहरू त गरिरहेको छ, तर नागरिक मूल्याङ्कनमा सरकारको प्रतिकार्य कस्तो भइरहेको छ त? हामी कैलाली जिल्लाकै विष्णु बम जो एकल महिला पनि हुनुहुन्छ, उहाँको अनुभव के छ? उहाँसँग हामी भर्चुअल कुराकानी गर्दैछौँ। अहिले चाहिँ अप्ठ्यारो नाजुकै छ सर स्थिति धनगढीको, किनकि प्रतिदिन कोरोनाको पेसेन्टहरू बढिराख्नु भएको छ, गाह्रो छ अहिले चाहिँ। सरकारले गरेका कामहरूले नागरिकहरूको अप्ठ्यारोलाई चाहिँ छुन सकेको जस्तो महसुस भएको छ कि छैन? कि छैन सर, सरकारले गरेको अनुसार केही भएको छैन। स्थानीय सरकार प्रदेश सरकारहरूले केही गरिरहेको छैनन् नागरिकहरूका लागि? त्यस्तो चाहिँ केही छैन सर, अहिले जुन हिसाबले हुनुपर्ने हो त्यो हिसाबले चाहिँ भएको छैन, किनकि जुन सरकारले गरिदिएको भए अहिले चाहिँ यति धेरै कोरोनाको पेसेन्टहरू बढ्ने थिएन, लापरवाही बढी छ सर। जुन बेला इन्डियाबाट मानिसहरू व्यक्तिहरू नागरिकहरू आइराख्नु भयो त्यतिखेर चाहिँ चेकअप चाहिँ बढी भएको थियो सर, अहिले चाहिँ चेकअप चाहिँ छैन सर, किनकि घर गएको मान्छेलाई पनि फेरि कोरोना भइराखेको छ। अलिकति मान्छेहरूको रोजगारी अनि अब जीविकोपार्जन गुजाराको कुराहरूको चाहिँ समस्याहरू कस्तो छ जस्तो लाग्छ तपाईँलाई? बुझे अनुसार रोजगारको धेरै गाह्रो छ, किनकि हात मुख जोड्न पनि धेरै गाह्रो छ। सामान्य व्यक्तिलाई पनि अहिले कोरोना कारणले 6 महिना चैतदेखि भएको लकडाउन हो सर, काम रोजगार केही पनि छैन, धेरै गाह्रो छ। त्यसमा पनि जस्तो महिला बालबालिकाहरूको अनि अलिकति अपाङ्गता भएकाहरूको यस्ताहरूको अवस्था चाहिँ कस्तो छ जस्तो लाग्छ यहाँलाई? अपाङ्गता भएको व्यक्तिलाई पनि गाह्रो छ, गर्भवती सुत्केरी महिला बालबालिकाहरूलाई सबैलाई गाह्रो छ सर। कतिपयले घरैमा सुत्केरी हुनुपर्ने अवस्था छ, डाक्टरहरू नर्सहरूको अगाडि जान डर मान्छन्। तपाईँको केही सुझावहरू छ सरकारले यसरी काम गर्नुपर्छ अर्थात् यो गरिदिनुपर्छ भन्ने केही भन्न चाहनुहुन्छ कि? सर्वप्रथम त सरकारले राहत दियो, राहतमा पनि त्यसमा धेरैजना व्यक्तिहरूले पाउनु भएन राहत। जो गरिब थियो, जो विपन्न वर्गका व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले पाउनु भएन, जो अलिकता हुनुहुन्थ्यो उहाँहरूले पाउनुभयो। नागरिकको मूल्याङ्कनमा प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकारले गरेका प्रतिकार्यको नतिजा के छ भन्ने बारेको एउटा प्रतिनिधि आवाज हो विष्णु बमको मूल्याङ्कन। अब यसपछि हामी फेरि सुदूरपश्चिम प्रदेशमा काम गरिरहेका विभिन्न गैर सरकारी संस्था र रेड क्रस जस्ता संस्थाहरूको मूल्याङ्कनमा त्यहाँको प्रतिकार्य कसरी भइरहेको छ, उहाँहरूको अनुभव के छ, अब हामी भर्चुअल कुराकानी मार्फत गैर सरकारी संस्था र रेड क्रस जस्ता संस्थाको अनुभवलाई जोड्दैछौँ। लागौँ अब उहाँहरूसँग गरिएको यो कुराकानीतर्फ। नेपाल रेड क्रस सोसाइटी विपदमा त काम गर्यौँ, तर अब यस्तो खालको विपदमा गर्ने मेकानिजम पनि थिएन, त्यो किसिमको प्रिपरेसन पनि थिएन, त्यो किसिमको चाहिँ हामीसँग एक्सपोर्ट ह्युमन रिसोर्सेसहरू पनि थिएन। तर पनि नेपाल रेड क्रस सोसाइटीले जस्तो सुदूरपश्चिमकै कुरा गर्ने हो भने हामीले हाम्रो जुनियर सर्कलहरू मार्फत, शिक्षक नायहरू मार्फत विभिन्न खालका चाहिँ तपाईँको लिफलेटहरू जो चाहिँ WHO ले नेपाल सरकारले जो तयार गरेको थियो त्यसलाई आधार मानेर हामीले विभिन्न चाहिँ भाषाहरूमा, यहाँको लोकल भाषाहरूमा समेत हामीले चाहिँ पम्पलेटिङ पर्साहरू चाहिँ गर्ने गऱ्यौँ भने जब अलिकति यसको चाहिँ स्वरूप नेपालभित्र पनि छिर्दैछ भन्ने खालका कुराहरू चाहिँ आइसकेपछि हामीले चाहिँ विशेष गरी इलेक्ट्रोनिक मिडियाहरूलाई जस्तो यहीँको पनि लोकल्ली हामीले 6वटा रेडियो स्टेसनहरूबाट तपाईँको चाहिँ यहाँको टेलिभिजनहरूबाट पनि हामीले सूचित गर्ने कामहरू गऱ्यौँ। हामीसँग भएको कुरालाई चाहिँ उहाँहरू मार्फत पुगाउँ भनेर हामी चाहिँ लागिरहेछौँ। अब अहिले आइसोलेसनमै भएको चाहिँ हाम्रो चाहिँ पेसेन्टहरूलाई भनौँ न, त्यो प्रभावित व्यक्तिहरूलाई हामीले एडिसनल सपोर्टहरू जस्तो प्रोटिनको कुराहरू होला, उहाँलाई चाहिँ फलफुलको कुराहरू होला, हर्लिक्स आदि इत्यादि यस्ता कुराहरू जसले चाहिँ उहाँको स्वास्थ्यमा अझ इम्युनिटी पावर बढाएर जान सक्ने खालका कुराहरूमा पनि हामी चाहिँ सँगसँगै बसेर कामहरू गरिरहेका छौँ। सुदूरपश्चिमको एउटा समस्या भनेको जुन लकडाउन लगत्तै भारतबाट धेरै नेपालीहरू चाहिँ आउनुभयो र अहिले फेरि अब नेपालीहरू चाहिँ इन्डियातिर फर्कने क्रम पनि सुरु भयो भनेर पनि मिडियाहरूमा आइरहेको छ। सरकारले कोरोना सङ्कट विरुद्धको प्रतिकार्यमा लागिरहेको हुनाले जनताका
कोरोनाको संक्रमण कोरोनाको जोखिममा नरहेका जनता चाहिँ सरकारले बिर्सिरहेको अवस्था छ भन्न मिल्छ? सुदूरपश्चिमको अवस्थालाई विगतदेखि केन्द्रको जुन हाम्रो केन्द्रीकृत शासन छ अहिले अब प्रदेशमा भर्खरै आएको छ र हामीले के आशा गरेका थियौँ भने सुदूरपश्चिम सबैभन्दा विपन्न गरिबीका हिसाबले पछाडि छ। पछाडि भएका कारणले यहाँका मान्छेहरू अब अरू मुलुकहरूमा विकसित मुलुकहरूमा रोजगारी गर्न सक्ने जाने क्षमता कम थियो। त्यो कम भएका कारण सबैको अधिकांश 70% भनौँ न 70% भन्दा बढी घरधुरीको हातमुख जोड्ने दैनिक गुजारा गर्ने ठाउँ भनेको भारत हो, काम गर्न जाने। त्यसैले यहाँका मान्छेहरू डिपेन्ड भारतमा छन् र ती भारतमा रहेका आप्रवासी कामदारहरूको सवालमा नेपाल सरकारले हेरिनुपर्छ, यसलाई सम्बोधन गरिनुपर्छ भनेर हामी 2012देखि नै अभियान चलाइरहेका छौँ केही सामाजिक संस्थाहरू र भारतमुखी आप्रवासनलाई नेपाल सरकारको यो नियोग मानव अधिकार आयोगले पनि यसलाई सम्बोधन गर्नुपर्छ भने सरकारलाई निर्देशन दिएको अवस्था हो र त्यसलाई चाहिँ सरकारले यसलाई चाहिँ गम्भीरताका रूपमा प्रदेश सरकारले केन्द्र सरकारले लिन सकेका छैन। यो सवाल चाहिँ ओझेलमा परेको सवाल हो र अहिले चाहिँ कोरोनाले के देखाइदियो सुदूरपश्चिममा भारतमुखी आप्रवासनलाई चाहिँ हामी व्यवस्थित गर्नुपर्ने रहेछ, तथ्याङ्क राख्नुपर्ने रहेछ, कल्याण कोष बनाउनु पर्ने रहेछ अनि हामीले स्वरोजगार र उत्पादन रोजगारीका कार्यहरू गर्नुपर्ने रहेछ। कोरोनाको सङ्कट विरुद्धको प्रतिकार्यलाई हामी अगाडि बढाउँदैछौँ भनेर मान्छेका चाहिँ दैनिकीसँग जोडिएका सवालहरूलाई शान्ति राख्न त सकिँदैन होला नि, होइन? सुरुमा लकडाउन भएको बेला पनि हामीले यसमा अनुरोध गर्यौँ कि भारतबाट आएका कामदारहरू इन्डियाको बोर्डरमा एकदमै चाहिँ अस्तव्यस्त रूपमा थुनिएको अवस्था छ भनेर हामीले ज्ञापन पनि दियौँ नागरिक समाजको तर्फबाट। सिडिओ साहबलाई ज्ञापन दिएर के भन्यो भन्दा उहाँलाई तुरुन्तै उद्धार गरिन ल्याउनु पर्यो, सीमामा चेक जाँच गरेर घर पठाउने व्यवस्था मिलाउनु पर्छ भन्यो। पछि चाहिँ हामीले त्यो बस सेनिटाइज गर्ने त्यसका सुरक्षा सावधानी अपनाएर पठाउनुपर्छ भन्ने अनुरोध गरेका थियौँ। पछि त्यो चाहिँ सरकारले खोल्यो, तर ढिलो खोल्यो के सुनवाई चाहिँ अलिक चाँडो हुनुपर्छ। यसमा चाहिँ सरकारले चाहिँ सरोकारवालाको राय सल्लाह छलफल, किनभने सरकार आफै मात्र पूर्ण हुँदैन, त्यसमा जनता त्यसका स्टेक होल्डर राखेर पूर्ण हुने हो, तर उहाँहरूको सबैको राय सल्लाह अनुसार गर्नु पर्थ्यो। त्यो गर्न नसकेका कारण नेपालीहरूले दुःख पाए। अब मुख्य चुनौती चाहिँ के देख्नुहुन्छ यहाँले अगाडि हामी जाँदै गर्दाखेरिका मुख्य चुनौतीहरू चाहिँ के हुन् अबका सुदूरपश्चिमका? अबको सुदूरपश्चिमको मुख्य चुनौती भनेको किनभने मान्छेहरू काम जबलेस भएर अथवा नोकरी छोडेर विदेशबाट घर फर्किएका छन्। अब गाउँमा अहिले रोजगारीको सम्भावना छैन, उत्पादनको हिसाबले पनि बाहिर मार्केटिङ गर्न सक्ने स्थिति छैन। त्यसैले रोजगारी सकेका कारणले खाद्य सङ्कटको समस्या हो र खाद्य सङ्कटमा अब जबलेस भइसकेपछि लोन हुन्छ, मान्छेसँग ऋण हुन्छ, विभिन्न समस्या हुन्छन्। त्यसले अब मानसिक तनाव हुने, अब यो आत्महत्याका घटनाहरू बढ्ने, अब विभिन्न खालका हिंसाहरू बढ्ने सम्भावना छ। यो खाद्य सङ्कट र रोजगारीको सङ्कटलाई चाहिँ हामीले चुनौतीको रूपमा लिनुपर्छ र यसलाई अवसरको रूपमा लिएर हामीलाई यसलाई सरकारले अहिले चाहिँ केही गर्न सक्यौँ भने नेपालीहरू आत्मनिर्भर हुने गरिकन हामीले काम गर्ने थलोमा चाहिँ जानुपर्छ। उद्यमशीलताको कमी छ नेपालीहरू हामीहरूमा, त्यो उद्यमशीलता बढाउनुपर्छ, त्यसका लागि काम अगाडि बढाउनु पर्छ। स्थानीय सरकार, विभिन्न सरकारवाला र नागरिकहरूसँग गरिएको कुराकानी र उहाँहरूले व्यक्त गरेका दृष्टिकोण र भनाइहरूबाट यो स्पष्ट हुन्छ कि अहिलेको सङ्कट विरुद्धको प्रतिकार्य आफ्नो तरिकाले अगाडि बढिरहेको छ, तर समन्वय र स्रोत साधनलाई अझ प्रभावकारी ढङ्गले परिचालन गर्ने हो भने अहिले जुन किसिमको नतिजा आइरहेको छ त्यो नतिजालाई अझ परिष्कृत रूपमा अगाडि बढाउन सकिने ठाउँ पनि छ। त्यसो भए प्रदेश सरकारले यस सन्दर्भमा कसरी काम गरिरहेको छ एउटा पाटो, अनि सँगसँगै अगाडि बढ्ने रणनीति के हो त प्रदेश सरकारको, यो पाटोलाई अबको कुराकानीमा हामी जोड्दैछौँ र यो पनि हाम्रो भर्चुअल कुराकानी हो। र साथमा स्थानीय स्तरमा काम गरिरहेका मानवीय सेवामा काम गरिरहेका सङ्घ संस्थाहरूको अनुभव के छ यसमा हामी जोड्दैछौँ। NDR-नेट जुन स्थानीय स्तरमा मानवीय सेवामा काम गरिरहेका सङ्घ संस्थाहरूको नेटवर्क पनि हो, यो कुराकानीलाई अबको प्रसङ्गमा हामी जोड्दैछौँ। सुरुमा अब सबैभन्दा बढी भारतमा रोजगारीको सिलसिलामा सुदूरपश्चिमेली वासीहरू चाहिँ हुनुहुन्थ्यो, उहाँहरू चाहिँ घरवाती चाहिँ आउनुभयो। अब त्यसको लागि त्यति बेला एउटा माहौल क्रिएट भएको थियो र व्यक्तिहरूमा चाहिँ अलिकति मतलब अलिक बढी सजगता चाहिँ थियो।
अब आएकाहरूलाई चाहिँ अब राम्रो तरिकाले क्वारेन्टाइनको व्यवस्थापन गर्नुपर्छ र आइसोलेसनको व्यवस्था गर्नुपर्छ र अस्पतालमा चाहिँ सेवा सुविधाको लागि वृद्धि गर्दै जानुपर्छ भन्ने हिसाबले हामीले त्यति बेला एउटा एक्सन प्लान बनायो। हामीले प्रदेश सरकारले, सामाजिक विकास मन्त्रालयले र यहाँको पिसिएमसीले चाहिँ हामीले एक्सन प्लान बनायो। त्यही एक्सन प्लान अनुसार रोलहरू पनि हामीले डिफाइन गर्यौँ। त्यही अनुसार चाहिँ आएकाहरूलाई त्यति बेला सीमानाकाबाटै व्यवस्थित गरेर सम्बन्धित पालिकाकै क्वारेन्टाइनमा हामीले पुर्यायौँ। त्यहाँ क्वारेन्टाइनमा बस्ने व्यवस्था भयो। 14 दिनसम्म त्यहाँ राखेर आरटिटी टेस्ट गर्ने, आरटिटीबाट नेगेटिभ आएकोलाई घर पठाउने, पोजिटिभ आएको छ भने उसको पिसिआर कलेक्सन गरेर जाँच गर्ने हामीले चाहिँ गर्यौँ। जसले गर्दाखेरि अब एकदम व्यवस्थित तवरले भारतबाट आएको व्यक्ति सोझै घरको कन्ट्याक्टमा जान पाएन। त्यसले गर्दाखेरि जुन चेन अफ ट्रान्समिसनको चेन थियो त्यो ब्रेकडाउन गर्यो हामीले। त्यसैले गर्दाखेरि अब त्यो तरिकाले व्यवस्थापन भएर आइसोलेट गर्नको लागि हामीले अस्पतालहरूमा पनि क्षमता बढायौँ। जस्तै महाकाली अस्पतालमा हामीले 50 बेडको छुट्टै आइसोलेसन वार्ड बनायौँ। सिटी अस्पतालमा पनि हामीले छुट्टै आइसोलेसन वार्ड बनायौँ। प्रत्येक अस्पतालहरूमा हाम्रा जो छन् जिल्ला अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र लगायत सबैलाई हामीले चाहिँ आइसोलेसन वार्डहरू स्थापना गरायौँ। जिल्ला जिल्लामा चाहिँ केसहरू होल्डिङ गर्न राखेर स्थानीय स्तरमा चाहिँ उपचारको व्यवस्था गरायौँ र जुन चाहिने सामग्रीहरू चाहिँ थिएन, केही प्रदेश सरकारले किन्यो, केही चाहिँ सङ्घीय सरकारबाट पनि हामीलाई चाहिँ पर्याप्त मात्रामा प्राप्त भए त्यसलाई हामीले डिस्ट्रिब्युसन गरेर चाहिँ सेवालाई चाहिँ हामीले सुचारू गर्यौँ। पहिलो चरणमा मान्छे एकदम संवेदनशील थिए, सचेत थिए र पछिल्लो चरणमा अलिकति व्यक्तिहरूको पनि लापरवाही र यो सचेतना यो केही पनि होइन भन्ने मानसिकता अलिकति भनौँ न लापरवाही बढेको जस्तो हामीलाई पनि फिलिङ भएको चाहिँ छ। तर पछिल्लो समयमा चाहिँ कोअर्डिनेसन पनि फितलो हुँदै गयो, राम्ररी चाहिँ त्यति संयोजन पनि प्रभावकारी हुन सकेन। अब कति समयसम्म घरभित्र बसिराख्ने, किनभने बिहान बेलुकाको छाक त तार्नु पर्यो भन्ने लगाएका यी तीनटा डाइमेन्सन चाहिँ जोडेँ मैले हेर्दाखेरि, अर्थात् अरूबाट आउने गरेका इन्डिपेन्डेन्ट भोइसहरूमा पनि। तपाईँ के भन्नुहुन्छ यसमा? छोटकरीमा यसको जवाफ दिनुहोस् त। वास्तविक केही कुरा चाहिँ हजुरको चाहिँ कुरा सत्य हो। अब कोअर्डिनेसन सुरुमा चाहिँ कोअर्डिनेसन एकदम प्रभावकारी रूपमा लाग्यो। पछिल्लो चाहिँ अब व्यवस्थापनको कुरामा मैले भने अब नेपाल सरकारकै निर्णय चाहिँ दुविधायुक्त भयो। न त अहिलेसम्म विद्यालय सञ्चालन हुन सके, अब त्यति बेला क्वारेन्टाइन नबनाऊ भन्ने कुरा चाहिँ ले गर्दाखेरि अलिकति तालमेल चाहिँ तीनटै तहको सरकारहरूमा चाहिँ अलिकति त्यहाँनिर कोअर्डिनेसनको पाटोमा चाहिँ अलिकति कमजोरी भएकै हो जस्तो लाग्छ। के कारणले संयोजन चाहिँ कमजोर भयो? अब त पहिलो कुरा त नेपाल सरकारले जुन निर्णय गर्नुभयो, वैकल्पिक उपाय नखोजिकन चाहिँ उहाँहरूले चाहिँ एकैचोटि विद्यालयबाट क्वारेन्टाइन हटाउने, क्वारेन्टाइन नराख, विद्यालयमा मात्र होइन विद्यालयको वरिपरिमा क्वारेन्टाइनै नराख भनेर उहाँले नेपाल सरकारले निर्णय नै गर्नु। त्यो प्रदेश सरकारसँग कुनै कन्सल्ट गरिएन? त्यो निर्णयहरू गर्दा प्रदेश सरकारसँग कुनै कन्सल्ट गरिएन? कुनै कन्सल्ट भएन स्थानीय सरकारसित। यसको विकल्प के छ त? विकल्प खोजेर त्यो निर्णय गर्नुपर्ने, विकल्प नखोजिकन चाहिँ त्यही स्वास्थ्य मन्त्रालय र शिक्षा मन्त्रालयको बिचमा कोअर्डिनेसन भएन होइन। उहाँहरूले चाहिँ अब एक आपसमै कोअर्डिनेसन नगरेर अब स्वास्थ्य मन्त्रालयले भन्छ क्वारेन्टाइन र आइसोलेसन बनाऊ, अब शिक्षा मन्त्रालयले भन्छ नबनाऊ। अब त्यो भएर अलिकति चाहिँ यो निर्णयले गर्दाखेरि अन्यलताको स्थिति चाहिँ सिर्जना। हामीसँग दिनेश चन्द्र जोशी हुनुहुन्छ, उहाँ एनडीआरनेट का चाहिँ संयोजक हुनुहुन्छ। जुन प्रदेश र स्थानीय तहले चाहिँ खास गरी अब फ्रन्ट लाइनमा लड्ने भनेको स्थानीय तह हो, त्यसपछि त्योसँग प्रत्यक्ष रूपमा जोडिएर डे टु डे रूपमा अर्थात् नजिकी रूपमा चाहिँ सघाउने, सहयोग गर्ने, सहजीकरण गरिदिने, अप्ठ्यारोहरूलाई सहजीकरण गरिदिने प्रदेश सरकार पनि हो। यी दुईटा सरकार बीचको समन्वय चाहिँ यो कोभिड क्राइसिसलाई रेस्पोन्स गर्ने सन्दर्भमा तपाईँले कस्तो पाउनु भएको छ सुदूरपश्चिममा? हाम्रो अब्जर्भेसनहरू चाहिँ हेर्दाखेरि चाहिँ के छ भने सुरुका दिनहरूमा चाहिँ सचेतना सँगसँगै चाहिँ यो एकदम छिटो ऱ्यापिडली चाहिँ इन्फर्मेसन डिसिमिनेसनका लागि चाहिँ हाम्रो सम्पूर्ण मिडियाहरूदेखि लिएर सबैबाट चाहिँ त्यो कामहरू चाहिँ अगाडि बढ्यो। र सुरुको चरणमा चाहिँ के थियो भने हामीहरू चाहिँ सचेत जानकारमूलक भन्दा पनि केही चाहिँ मोबाइलहरू यिनीहरूबाट आएको कुराहरू मेसेजहरू फ्रिक्वेन्टली आउन थाल्यो। बिस्तारै चाहिँ मान्छेहरूमा सुरुको चरणमा अलिक डर पनि बढी भएको कारणले सुरुमा संयमित बढी थिए र बिस्तारै चाहिँ तपाईँको घरमा बस्दै जाँदाखेरि कतिको चाहिँ अब खाद्यान्न हातमुख जोड्नु पर्ने नै अवस्थाहरू अप्ठ्यारो थियो होला, कतिको चाहिँ बस्दाखेरि बोर फिल गर्नुभयो होला। किनभने हाम्रो घरैमा पनि टाइम पास गर्ने अथवा चाहिँ केही कामहरू हामीहरूले कस्तो छ भने बाहिर जाने मान्छे बाहिरतिरै बढी व्यस्त, घरमा बस्ने घरमै पनि व्यस्त क्या।
आफैलाई पनि तपाईँको चाहिँ अनुकूलित गर्न चाहिँ अलिकति समय लागेको भएर चाहिँ केही दिन पछाडितिर चाहिँ मान्छेहरू संयमितता अलिकति चाहिँ कम भएको चाहिँ देखिन्छ। स्थानीय सरकार र प्रदेश सरकार बीचको संयोजन चाहिँ कति प्रभावकारी छ या अर्थात् चाहिँ कति कमजोर छ? कमजोरी पक्ष के देख्नुहुन्छ, सबल पक्षहरू के देख्नुहुन्छ समन्वयमा? सर, मैले अब सुरुमा सबल पक्षबाट गएँ, जुन अन्तर्गत चाहिँ हाम्रो केन्द्रीय सरकारबाट अथवा सङ्घीय सरकारबाट चाहिँ सुरुमै केही गाइडलाइनहरू, त्यसपछि विशेषज्ञता भएका मान्छेहरूबाट चाहिँ के गर्दा हुन्छ, कस्तो गर्दा हुन्छ, अरू ठाउँ के कस्तो भइरहेछ भन्ने किसिमको कन्सिडर गरेर एक किसिमको चाहिँ हजुरको जुन गाइडलाइनहरू चाहिँ प्रदेश सरकार र स्थानीय सरकारहरू अन्य स्टेक होल्डरलाई इन्गेज गर्नका लागि उहाँहरूले गाइडलाइनहरू बनाउनु भयो, त्यो चाहिँ एकदमै सकारात्मक पक्ष छ। र त्यसै गरेर तपाईँको चाहिँ कोभिड को हामीले हल्ला प्लस बाहिरतिर चाहिँ केही मान्छे प्रभावित र मान्छेहरूको चाहिँ अब यो डेथ रेट बढ्दै गएपछि जिल्ला सङ्कट व्यवस्थापन केन्द्र भनेर चाहिँ जिल्लाहरूमा, प्रदेशहरूमा र केन्द्रमा चाहिँ जुन त्यो संरचनाहरू बनाइयो त्यो पनि एक हिसाबले चाहिँ सकारात्मक पाटोहरू रहेको छ। नेपाल सरकारकै चाहिँ यता आन्तरिक गृह मन्त्रालयहरू र यतातिर चाहिँ जिल्ला विपद व्यवस्थापन के अरे जिल्ला प्रशासन अन्तर्गत चाहिँ विपद व्यवस्थापन समितिहरू, त्यसैका चाहिँ आकस्मिक चाहिँ कार्य सञ्चालन केन्द्रहरू यिनीहरू थिए र यी 2-3टा चाहिँ केन्द्रहरू यिनीहरूको चाहिँ के कुराहरू कमन हुन्थ्यो र कसरी चाहिँ हामीले इन्टिग्रेटेड रूपमा जान सकिन्थ्यो भन्ने कुरामा चाहिँ केही चाहिँ ठ्याक्कै स्पष्ट रूपमा चाहिँ देखिएन। त्यो कमजोरी चाहिँ किन रह्यो, के लाग्छ तपाईँलाई? हामीले पहिला गरेको कामहरू प्रायः चाहिँ हामीहरूले बिर्सिन्छौँ कि हिजो नै गरेको काम पनि छ भने आजको छलफल आयो भने हिजोको फाउन्डेसन हाम्रो यहाँ थियो र आज चाहिँ यो फाउन्डेसनमा इँटा थप्ने भन्दा पनि नयाँ नै जग हाल्ने कि भन्ने किसिमले चाहिँ हामीहरू प्रायः धेरै ठाउँहरूमा चाहिँ गएको पाइयो। त्यो कारणले गर्दा अलिकति त्यो ग्यापहरू चाहिँ रहन गयो कि जस्तो लाग्छ। नरेन्द्र सर, यो जुन हाम्रा संरचनाहरू छन् यस्ता विपदसँग प्रतिकार गर्नका लागि बनाइएका चाहिँ साबिकका संरचनाहरू, खास गरी यो आपतकालीन कार्य सञ्चालन जुन गृह मन्त्रालय अन्तर्गत र स्वास्थ्य मन्त्रालय अन्तर्गतको र विपद व्यवस्थापन समितिहरू, यी चाहिँ साबिकका चाहिँ संरचनाहरू र अहिलेको चाहिँ यो सङ्कट व्यवस्थापन केन्द्र भनेर अहिले कोभिडको लागि विशेष गरी फोकस गरेर बनाइएको, यी संरचनाहरू बिचको समन्वय चाहिँ हुन सकेको छ कि छैन प्रदेशमा? अहिलेको जुन संरचनाको कुरा गर्नुभयो, अब प्रदेश स्तरमा हाम्रो एकदम राम्रो तरिकाले प्रभावकारी रूपले समन्वयकारी भूमिका चाहिँ कार्यहरू भइरहेका चाहिँ छन्। अब यसको संरचनागतमा हेर्ने हो भने स्वास्थ्य मन्त्रालयमा एचइओसी छ, हेल्थ इमर्जेन्सी अपरेसन सेन्टर भने हाम्रो प्रदेशमा पनि पिएचइओसी सेन्टर छ, जुन चाहिँ दिपायलमा चाहिँ छ। त्यहाँ चाहिँ कर्मचारी हुन्छन्, 24 घण्टा त्यहाँ चाहिँ हुन्छन्, तथ्याङ्कहरूलाई अपडेट गर्ने, स्वास्थ्य सम्बन्धीको जानकारी लिने, यो सूचनाहरू डिस्ट्रिमिनेसन गर्ने यो काम चाहिँ उहाँहरूले चाहिँ गरिराख्नुहुन्छ। पिएचई सेन्टर हुन्छ स्वास्थ्यको चाहिँ अलग। अब त्यस्तै गरेर अब यहाँ हाम्रो आन्तरिक मामिला मन्त्रीज्यू जो हुनुहुन्छ त्यहाँ पनि विपदको चाहिँ समिति विपद व्यवस्थापनको भयो। कोभिडको लागि भनेर मुख्यमन्त्रीज्यूको संयोजकत्वमा चाहिँ कमिटी चाहिँ छ, पिसिएमसी भनिन्छ यसलाई। त्यसले चाहिँ अब संयोजन गर्ने काम मन्त्रीज्यूहरू प्लस स्थानीय तहको प्रमुख, हाम्रो धनगढी उपमहानगरपालिकाको प्रमुखज्यू त्यसको सदस्य पनि हुनुहुन्छ, सुरक्षा निकायका प्रमुखहरू हुनुहुन्छ, हाम्रो सामाजिक विकास मन्त्रालय, स्वास्थ्य निर्देशकज्यूहरू सहितको एउटा त्यहाँ चाहिँ टिम छ। अब उहाँहरूले चाहिँ यहाँको गर्नुपर्ने नीतिगतका कुराहरूलाई उहाँहरूले चाहिँ डिलिङ गर्नुहुन्छ। त्यसपछि गएर हाम्रो आन्तरिक मामिला मन्त्रीज्यूको उसमा यो कोभिडको कोष जुन खडा गरिएको चाहिँ छ, त्यो कोषको सञ्चालन व्यवस्थापन सम्बन्धी आन्तरिक मामिला मन्त्रीज्यूको अध्यक्षता संयोजकत्वमा चाहिँ कमिटी चाहिँ छ। त्यसले चाहिँ कोषको रकम परिचालन गर्ने, निर्णय गर्ने कुराहरू उहाँले गर्नुहुन्छ। त्यसपछि गएर जिल्ला स्तरमा चाहिँ जिल्लाको सिडिओ साहबलाई चाहिँ यो अब नेपाल सरकारले नै अधिकार प्रत्यार्जन गरेको चाहिँ छ यो सर्वरोग अनुसार चाहिँ, र उहाँलाई नै त्यहाँको चाहिँ संयोजकको भूमिका दिएको चाहिँ छ। त्यसमा सुरक्षा लगायत स्वास्थ्यका निकायहरूका चाहिँ बसेर चाहिँ कमिटी चाहिँ छ। केही डिसिजन गर्नु पर्यो भने उहाँहरूले चाहिँ गर्नुहुन्छ। यो जुन हाम्रो संयन्त्र छ, संयन्त्रमा चाहिँ हाम्रो चाहिँ राम्रो चाहिँ कोअर्डिनेसन छलफल चाहिँ भइरहेको हुन्छ। अब कसरी अगाडि बढ्ने यहाँहरूको अबको रणनीति चाहिँ के हो प्रदेश सरकारको? अबको स्ट्रेटेजीमा विशेष गरेर जुन 3 तहको सरकार छ, 3 तहको सरकारको भूमिका अनुसार अब हामीले प्रष्ट रूपमा आफ्नो भूमिका निर्वाह गर्नुपर्छ भन्ने हो। स्थानीय तहले कन्ट्याक्ट ट्रेसिङको कार्यलाई तदुरुकताका साथ अगाडि बढाउनुपर्छ, नम्बर 1। दोस्रो कुरा, क्वारेन्टाइनलाई अलिकति संस्थागत गर्नुपर्छ। तेस्रो कुरा, एसिम्प्टोमेटिक भएकाहरूलाई चाहिँ आइसोलेसनको व्यवस्था गर्नुपर्छ। त्यो हामीले आइसोलेसन निर्देशिका भनेर एउटा बनाएर हामीले पठाइसकेका चाहिँ छौँ। पालिकामा यो भनेर उपमहानगरपालिकामा 200 बेडसम्मको चाहिँ आइसोलेसन सेन्टर बनाउनुहोस्, जहाँ एसिम्प्टोमेटिक केसहरूलाई चाहिँ हामीले आइसोलेट गरेर राख्न सकौँ। अब
र तेस्रो कुरा कन्ट्याक्ट ट्रेसिङ गरेर जुन चाहिँ छन् स्वाब कलेक्सन गरेर हाम्रो चाहिँ सेन्टरहरूमा टेस्टिङ सेन्टरहरूमा चाहिँ पठाइदिनु पर्यो भन्ने यी 4वटा कुरा हामीले स्थानीय तहलाई चाहिँ हामीले भनिराखेका अवस्था चाहिँ हो। र अब प्रदेश सरकारको ध्यान आकर्षण यो उपचारतिर बढी फोकस हुन्छौँ हामी। अब अहिले हामी चाहिँ जुन अस्पतालहरू चाहिँ छन् अस्पतालहरूलाई व्यवस्थित गर्ने उपचारको पाटोमा चाहिँ जुन सिम्प्टोमेटिक केसहरूलाई चाहिँ डिलिङ गर्ने पाटोमा हामीले अगाडि बढाएका छौँ। अब हामी प्रत्येक जिल्लामा भेन्टिलेटरको व्यवस्था गर्छौँ। हो, हामीले स्टुडियोमा गरिएको कुराकानी र भर्चुअल्ली गरेको विभिन्न व्यक्तिहरूसँग गरेको कुराकानीको निष्कर्ष के हो भनेर भन्दाखेरि कामहरू भइरहेका छन्, सक्दो गरिएको पनि छ, नगरिएको होइन। तर त्यसमा केही सुधार गर्न सकियो भने हालको नतिजालाई अझ प्रभावकारी ढङ्गले अगाडि बढाउन सकिन्छ। जस्तो कि सम्बन्धित सरकार र सम्बन्धित निकायहरू बीचको समन्वयको अभाव देखिएको छ, जसलाई सुधार गर्नुपर्ने आवश्यकता छ। अर्को कुरा, पर्याप्त स्वास्थ्य पूर्वाधार मात्रैको कुरा रहेन कि न्यूनतम स्वास्थ्य पूर्वाधारको पनि अभाव छ अनि न्यूनतम जनशक्तिको पनि अभाव छ। यसले गर्दा अर्को समस्या भइरहेको छ प्रतिकार्यमा। र सँगसँगै कोरोना सङ्कट विरुद्धको प्रतिकार्यलाई अगाडि बढाउँदै गर्दाखेरि त्यो क्षेत्रमा रहेका गरिब, विपन्न अनि रोजगार गुमाएका व्यक्तिहरूको दैनिकी र जीविका जटिल बन्दै गएको छ, जुन पाटोलाई अहिलेसम्म सम्बोधन गर्न सकिएको छैन। र अब पनि त्यो पाटोलाई सम्बोधन गर्न सकिएन, त्यो पाटोलाई छोडियो भने कोरोना सङ्कटले निम्त्याउने प्रत्यक्ष समस्या त छँदैछ, त्योभन्दा अझ जटिल र भयावह समस्याको रूपमा मान्छेका दैनिकीसँग, मान्छेका जीविकासँग जोडिएका सवालहरू उठ्नेछन् भन्ने आजको कुराकानीको निष्कर्ष हो। त्यसैले हामीले अहिले जुन तरिकाले काम गरिरहेका छौँ त्यसको निरन्तरता सँगसँगै यहाँ उठान भएका महत्त्वपूर्ण सवालहरूलाई पनि सम्बोधन गरेर अगाडि बढ्नु अबको बाटो हो र अबको आवश्यकता पनि हो। यही निष्कर्षसहित अनि कुराकानीसहित आजको सङ्कल्प कार्यक्रमलाई हामी यहीँ टुङ्ग्याउँछौँ। अर्को हप्ता फेरि यस्तै विषयवस्तुलाई जोड्दै तपाईँ समक्ष उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।